मैले स्क्रिन सेयर गरेको छु, हेर त। देखेछ मैले स्क्रिन सेयर गरेको? हजुर सर देख्छु। ल अब आज चाहिँ हामी नयाँ उसमा है, नयाँ युनिट त होइन, अब टपिक त्यही हो। यो चाहिँ हाम्रो लास्ट उस हो है। यो सकेपछि चाहिँ हाम्रो चाहिँ यो युनिट सकिन्छ। युनिट 3 हो अहिले हामीले पढेको, त्यो सकिन्छ है। आज हामीले पढ्ने भनेको चाहिँ प्रुफ मेथड्स हो है। यस अन्तर्गत मेनली हामीले चाहिँ तीनटा पढ्छ। तीनटा भन्नाले डाइरेक्ट प्रुफ पढ्छ एउटा चाहिँ, अर्को भनेको चाहिँ इन्डाइरेक्ट प्रुफ। इन्डाइरेक्ट प्रुफमा चाहिँ हाम्रो प्रुफ बाई कन्ट्राडिक्सन र प्रुफ बाई कन्ट्रापोजिटिभ भन्ने आउँछ, दुईटा आउँछ होइन। त्यसपछि मेन चाहिँ यो तीनटा हो। त्यसपछि अरू पनि छ न त यहाँ, के अरे अरू प्रुफ बाई केसेस भन्ने छ, ट्राभल प्रुफ र भ्याकेस प्रुफ भन्ने छ। तर मेन भनेको हाम्रो डाइरेक्ट प्रुफ। अनि इन्डाइरेक्ट प्रुफमा चाहिँ हाम्रो प्रुफ बाई कन्ट्रापोजिटिभ र प्रुफ बाई कन्ट्राडिक्सन भन्ने छ है। त्योभन्दा पहिला यहाँ बेसिक टर्मिनोलोजिजहरू भनेर मैले लेखिदिएको छु यहाँ होइन। थ्योरम भनेको के हो, प्रुफ भनेको के हो भनेर मैले यहाँ लेखिदिएको छु। तिमीहरू आफैले हेर यो कुराहरू, मैले भन्नु पर्दैन है। मेन भनेको म कहाँ जान्छु त भन्दाखेरि डाइरेक्ट प्रुफ। यो हामीले प्रुफ तिमीलाई क्वेसन दिन्छ, सो द्याट भनेर तिमीले चाहिँ केही समथिङ तिमीलाई स्टेटमेन्ट दिएको हुन्छ, त्यसको आधारमा तिमीले त्यो प्रुफ गर्नुपर्ने हुन्छ है। अब यसमा चाहिँ हामीले जुन पहिला इम्प्लिकेसनमा पढ्यो नि, पी इम्प्लाइज क्यू भन्ने। अब हामीले मानेको थियो पी भनेको हाइपोथेसिस अथवा प्रेमिस हो र क्यू भनेको चाहिँ कन्क्लुजन हो भनेर भनेको थियो, पढेको थियो होइन हामीले त्यो है। अब यसमा के हुन्छ त, अब हामीले फेरि के भनेको थियो भन्दाखेरि अब भ्यालिडिटी चेक गर्दाखेरि हामीले यदि पी हाम्रो ट्रु छ भने क्यू पनि ट्रु भयो भने, दुइटै ट्रु भयो भने हाम्रो आर्गुमेन्ट भ्यालिड हुन्छ भनेर यस्तो टाइपको पढाएको थियो अहिलेसम्म होइन। अब यसमा चाहिँ के छ त, डाइरेक्ट प्रुफमा के हो त भन्दा डाइरेक्ट प्रुफ भनेको स्ट्रेट फरवर्ड हो है। जस्तै मैले यहाँनिर तिमीलाई यो उस गर्नुभन्दा अगाडि मैले यहाँ पेन्टबाट तिमीलाई देखाइदिन्छु है त, डाइरेक्ट प्रुफ इन्डाइरेक्ट प्रुफको बारेमा। जस्तै पहिला चाहिँ हामीले के हो त भन्दाखेरि डाइरेक्ट प्रुफ पढ्छौँ है त। डाइरेक्ट प्रुफ भनेको कस्तो भन्दाखेरि सजिलो छ यो है, बुझ है त। पहिला डाइरेक्ट प्रुफमा के हुन्छ त, हामीले स्ट्रेट फरवर्ड प्रुफ गर्ने हो। जस्तै हामीले अब हाम्रो पी इम्प्लाइज क्यू छ, तिमीलाई स्टेटमेन्ट दिएको हुन्छ, यसैको उसमा दिएको हुन्छ है। यस्तै इफ देन यस्तो टाइपमा दिन्छ क्या, सो द्याट इफ यो इज इक्वल टु यो देन यो इज इक्वल टु यो भनेर भन भन्छ। डाइरेक्ट प्रुफ युज गरेर गर भन्छ क्या, तिमीलाई स्टेटमेन्टहरू दिएको हुन्छ त्यहाँनिर। यसमा के गर्छ त हामीले भन्दा डाइरेक्ट प्रुफमा हामीले इम्प्लिकेसनको उसमा चाहिँ के छ, यदि हामीले डाइरेक्ट प्रुफ भनेको त हामीले स्ट्रेट फरवर्ड गर्ने हो। यदि हामीले यो हो, हामीले पीलाई ट्रु मान्छ भने, पी भनेको के हो त हाइपोथेसिस अथवा प्रेमिस, यसलाई हामीले ट्रु मान्छ भने हाम्रो यो पनि ट्रु आउनु पर्यो, भनेको कन्क्लुजन रिजल्ट पनि ट्रु आउनु पर्यो होइन। यसलाई हामीले ट्रु मानेछ भने, यसलाई हामीले ट्रु एज्युम गरेछ भने यो पनि हाम्रो के हो त ट्रु आउनु पर्यो भनेको डाइरेक्ट प्रुफमा स्ट्रेट फरवर्ड हो। यो केही पनि छैन। इन्डाइरेक्ट प्रुफमा चाहिँ अलिकति फरक हुन्छ होइन। डाइरेक्ट प्रुफमा के हो त, यदि हामीले यसलाई ट्रु मानेको छ भने, यो स्टेटमेन्ट ट्रु छ भने, पी भनौँ न प्रेमिस ट्रु छ भने हाम्रो के हो त कन्क्लुजन पनि ट्रु हुनु पर्यो भनेको है। डाइरेक्ट प्रुफमा यति हो स्ट्रेट फरवर्ड। अब यसमा हामीले मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ हामीलाई चाहिँ अब इन्टिजरहरू दिएको हुन्छ त्यहाँनिर है, इन्टिजरहरू दिएको हुन्छ, नम्बरहरू के। नम्बर भनेको तिम्रो नर्मली के हुन्छ त हाम्रो केसमा अड र इभन दुईटा हुन्छ। नम्बर यही त हुन्छ, अड र इभनै हुन्छ नि त होइन र होइन। नम्बर भनेको यो केसहरू आउँछ है, किनभने तिमीलाई चाहिँ अब यो सोधिरहेको छ यहाँनिरबाट। अब हामीले यसमा के गर्छ त भन्दाखेरि कुनै पनि अब इफ एन इज इफ तिमीलाई सपोज इफ एन इज इभन भनेर यसरी दियो भने दिन सक्छ क्वेसन है। इफ एन इज इभन भनेर भन्यो भने के हो त भन्दाखेरि अब हामीले यो इभन भन्ने बित्तिकै हामीले के हो त यो एनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त भन्दाखेरि एन इक्वल टु भनेर इभन छ भने हामीले एन इक्वल टु भनेर 2 टाइम्स एउटा के भ्याल्यु, एउटा केही उस तिमीले यहाँ लेटरले डिनोट गर। मैले के माने सपोज भनेको के हो त हाम्रो कुनै एउटा इन्टिजर हो, कुनै इन्टिजर हो भनौँ न, भनेको के बिलोङ्स टु जेड भनेको यो सेट अफ इन्टिजर्स हो यो जेड है। तिमीलाई थाहा छ नि होइन जेड भनेको, यो त थाहा छ जेड भनेको, तिमीले सुनेछौ नि होइन। हेलो यस सर ल जस्तै मैले जस्तै एन इज इभन हो भन्यो भने तिमीलाई क्वेसनमा सोध्यो भने हामीले के मान्छौँ भन्दाखेरि चाहिँ एन भनेको चाहिँ 2k भनेर लेख्छौँ कि यसरी के, किनभने तिमीले यो के बिलोङ्स टु अब यो जेड भनेको सेट अफ इन्टिजर हो। तिमीले अब इन्टिजरबाट तिमीले जति भ्यालु लिए पनि त्योको टाइम्स 2 भनेको त इभनै हो नि त यो भनेको त होइन र। तिमीले यताबाट तिमीले 1 2 जे लिए पनि होइन, इन्टिजर भ्यालु जे राखे पनि त हामीले 2 को मल्टिपल भनेको त जहिले पनि इभनै हुन्छ नि त। भनेको हामीले यसरी डिनोट गर्छ के, एन इज इभन भन्यो भने हामीले के हो त यसरी गर्छ। जस्तै तिमीले अब एन इज अड भन्यो भने
एन इज अड भनेछ भने सपोज यहाँनिर अड यसरी क्वेसनमा तिमीलाई दिएको हुन्छ क्या यो कुराहरू है पछि हामीले उस गर्छौँ यो प्रब्लम नै गर्छौँ यदि तिमीलाई अड भनेर दिएको छ भने हामीले के गर्छौँ त भन्दाखेरि एन इज इक्वल टु 2 अब यहाँ के मानेछ मैले ल एम माने ल सपोज एम प्लस 1 यसरी जे मानिनु हुन्छ यो केही फरक पर्दैन है तिमीले 2k प्लस 1 नै लेखे पनि हुन्छ यो भनेको के हो त एम भनेको के हो त मेरो कुनै इन्टिजर हो यसरी तिमीले यो चाहिँ लेख्नु पर्यो है यो भनेपछि तिमीले के हो त यो भ्यालु जे राखे पनि यो 2 को मल्टिपल भनेको इभन हुन्छ प्लस त्यसमा 1 जोड्दियो भने त्यो जहिले पनि अड हुन्छ यति कुरा चाहिँ ध्यान राख्नु पर्यो यो अड र इभनको कुराहरू आउँछ यसमा अब तिमीलाई इभन आउने बित्तिकै हामीले यो राख्नु पर्यो यसरी 2 टाइम्स के भनेर राख्नु तिमीले एबीसीडी जे राख्नु भयो अल्फाबेट त्यही हो कि तिमीले यहाँ लेख्नु पर्यो त्यस्तै अब अडको केसमा तिमीले के गर्नु पर्यो त 2m प्लस 1 भनेर यसरी लेख्नु पर्यो है अब यति कुरा बुझ्नु पर्यो मेन भनेको यो गरिसकेपछि अब हामीलाई के गाह्रो हुँदैन अब यहाँनिर जाम यहाँ पोइन्टमा अब यहाँनिर के लेखेको छ भन्दाखेरि यो ल्याङ्ग्वेजमा म तिमीलाई अहिले प्रब्लम सल्भै गरेर देखाइदिन्छु यहाँनिर मैले यसरी ल्याङ्ग्वेजमा लेखेको छ वी प्रुभ द इम्प्लिकेसन p implies q where we start assuming that the hypothesis p is true भनेको छ सुरुमा हामीले यसलाई ट्रु भनेर मान्छौँ एन्ड युजिङ द इन्फर्मेसन एभाइलेबल रुल्स अफ इन्फ्लुएन्स हामीले जे छ त्यो पढेको इफ q बिकम्स ट्रु यो पनि ट्रु आयो भने देन द आर्गुमेन्ट इज भ्यालिड दिस इज डाइरेक्ट प्रुफ भनेको यसलाई हामीले ट्रु मान्ने हो अनि यसबाट गर्दाखेरि सल्भ गरेर जाँदाखेरि चाहिँ यो पनि ट्रु आयो भने के हो त हाम्रो आर्गुमेन्ट भ्यालिड छ अनि यो भने के हो त डाइरेक्ट प्रुफ हो डाइरेक्ट प्रुफ स्ट्रेट फरवर्ड छ यसलाई हामीले ट्रु मान्ने अनि यस रिजल्ट पनि ट्रु आयो भने डाइरेक्ट प्रुफ हो है जस्तै यहाँनिर हेर मैले के लेखेको छ भन्दाखेरि द इन्टिजर n इज इभन इफ देयर एक्जिस्ट एन इन्टिजर k सच द्याट n इज इक्वल टु 2k अहिले भनेको त्यही हो भनेको n कुनै एउटा इभन हो भने हामीले यसरी लेख्न मिल्छ 2k भनेको 2k के भनेको के हो त हाम्रो कुनै एउटा इन्टिजर हो भनेको छ है n इज अड इफ देयर एक्जिस्ट एन इन्टिजर k सच द्याट n इज इक्वल टु 2k प्लस 1 यो भनेको के हो त हाम्रो अडको केसमा हो के भनेको एउटा तिम्रो कुनै उस हो है यो तिम्रो इन्टिजर हो भनेर भनेको है अब क्वेसन तिमीलाई कसरी सोध्छ त यसरी सोध्छ ल एक्जाम्पल भनेको इफ a and b आर इन्टिजर्स देन यो भनेर भनेको छ अब भनौँ न यहाँनिर यसरी भन्छ तिमीलाई सो द्याट भनेर भन्छ सो द्याट सरी क्वेसन यसरी सोध्छ सो द्याट होइन इफ a and b आर अड इन्टिजर्स देन a प्लस b इज इभन इन्टिजर भनेर सोध्छ अब तिमीले यो प्रुभ गर्ने हो अब हेर है त यता यो मैले लेखेछु यो ल्याङ्ग्वेजमा लेखेछु मैले तिमीलाई यता डाइरेक्ट उसमा देखाइदिन्छु ल यहाँनिर क्वेसन के हो छ त यो छ तिमीले अब प्रुभ गरेर देखाउनु पर्यो यहाँनिर अब हेर है ठिक छ यो हाम्रो के हो त यो हाम्रो क्वेसन हो यो क्वेसन है हाम्रो तिमीले के गर्नु पर्यो त भन्दाखेरि सो द्याट भनेर इफ a and b आर इन्टिजर्स भनेको छ यो भनेको p मान सपोज अहिलेलाई यतिकै हैन देन a प्लस b इज इभन इन्टिजर यो भनेको हाम्रो q हो अब हामीले के एज्युम गर्नु पर्यो त a and b आर अड इन्टिजर्स भनेर मान्नु पर्यो सबभन्दा पहिला हैन a and b आर के हो त अड इन्टिजर्स भनेर मान्नु पर्यो त्यो गरिसकेपछि के हो त यो दुईटाको सम चाहिँ के हो त इभन इन्टिजर आउँछ अरे के यो ट्रु भनेर हामीले यसलाई ट्रु मानेर एज्युम गरेर गर्दाखेरि यो रिजल्ट यो पनि कन्डिसन सेटिस्फाई गर्यो भने हाम्रो के हो त यो आर्गुमेन्ट भ्यालिड छ अनि दे आर के हो त अनि यो चाहिँ के हो त डाइरेक्ट प्रुफ हो भनेर भन्ने है अब हामीले प्रुफ गरौँ न अब प्रुफ अब यसरी यहाँ मैले प्रुफ भनेर लेखेँ यहाँ सपोज है यो प्रुफ है यो प्रुफ भनेर लेखेको ल यो प्रुफ हो हाम्रो अब यसमा के गर्नु पर्यो सबभन्दा पहिला भन्दाखेरि हामीले अब यहाँ के भनेको त पहिला यो हामीले के एज्युम गर्नु पर्यो त के भनेको छ यो अड इन्टिजर भनेको छ दुईटा हैन हेर है तिमीहरूलाई यहाँनिर देखा हुनु कता गयो एक्जाम्पल यो हो हुनु द फ्याक्ट द्याट इफ अ नम्बर इभन देन वी क्यान रिप्रेजेन्ट एज 2k भनेर भनेको छ त्यही कुरा लेख्ने हो यहाँनिर के छ त अड छ हामीले 2k प्लस 1 लेख्ने हो है त्यसरी लेख्ने अब यहाँनिर हेर मैले के भनेको थिएँ यो दुईटा के छ त अब हाम्रो दुईटा के छ त यसरी लेखौँ अब ल के छ भन्दाखेरि यहाँनिर दुईटा चाहिँ हाम्रो के छ त अड इन्टिजर हो भनेछ अनि चाहिँ यसलाई हामीले कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त यसरी गरौँ मैले सिधै अहिले तिमीलाई देखाइदिएँ यो बुझिन्छ अहिले त्यो ल्याङ्ग्वेज उता हेरे पनि हुन्छ है जस्तै प्रुफ भनेर भने दुईटै के छ त मेरो अड इन्टिजर भनेको छ अड इन्टिजर भने चाहिँ मैले यसलाई के माने त 2k प्लस 1 माने सपोज पायो नि अनि यो गर्न अड हो यो भनेपछि के हो त के भनेको के हो त मेरो कुनै एउटा इन्टिजर हो कुनै एउटा भन्नाले इन्टिजर हो हैन त्यो इन्टिजर भ्यालु हो त्यो भनेको मैले जेड लेखेँ
अब b लाई पनि मैले के गरेँ त b पनि त मेरो दुईटै उस भनेको छ अड इन्टिजर भने नि त दुईटै हैन एउटै भ्यालु एउटै उस इन्टिजरको भेरिएबल चाहिँ यहाँ नलेख है फरक फरक लेख है मैले l लेख्दै ल 2l + 1 यो भनेको के हो त l पनि के हो त यो चाहिँ मेरो के हो त इन्टिजर हो अब यो दुईटा इन्टिजर मैले माने यो दुईटा गरे यो कन्डिसन स्याटिस्फाई भयो यो मैले उस गरेको छु ट्रु भनेर मानेछु यसलाई यो त मैले ट्रु भनेर माने अब मेरो के हो त यो पनि ट्रु आउनु पर्यो यो पनि ट्रु आउनु पर्यो यो भने चाहिँ मैले अब a + b क्याल्कुलेट गर्दाखेरि यसको हैन के आउनु पर्यो त यो इभन आउनु पर्यो के अब हेरौँ ल a + b भनेर गरौँ न a + b भनेको के भयो त अब यहाँबाट के आयो 2k + 1 आयो हैन प्लस तलबाट के आयो त 2l + 1 आयो भनेको 2l + 1 अब हेर है यो गर्दै जाँदाखेरि यहाँबाट के आउँछ त 2k + 2l हैन प्लस 1 + 1 भनेको 2 हो यति आयो यो भनेको के हो त भन्दाखेरि 2 कमन लियो भने के हुन्छ त के हुन्छ प्लस l हुन्छ प्लस 1 भयो अब हेर है यो भनेको त 2 मैले a एउटा कुनै अल्फाबेट माने a भने जस्तो हो नि हैन र यो a भनेको के हो त भन्दाखेरि चाहिँ k + l + 1 भनेको यो भनेको है यो मानेको है मैले है किनभने यहाँबाट तिम्रो जे नम्बर आए पनि भ्यालु के नम्बर के अड आए पनि इभन आए पनि त्यसको मल्टिपल 2 भनेको त जहिले पनि इभन हुने हैन र भनेको 2 या त के भयो त हाम्रो a + b त के भयो त हाम्रो इभनै आयो नि त भने चाहिँ के भयो मैले यसलाई ट्रु मानेर गर्दाखेरि मेरो रिजल्ट पनि के आयो त इभनै आयो भनेको यो प्रुफ भयो के यो डाइरेक्ट प्रुफ गरेको हामीले यसलाई चाहिँ के हो त यसलाई डाइरेक्ट प्रुफ भन्छ यसलाई चाहिँ हामीले के भन्यो त डाइरेक्ट प्रुफ के गाह्रो हैन सजिलो हो बुझ्यो कि नै बुझ्यो सजिलो छ नि त्यस्तो गाह्रो छैन हैन र जस्तै यहाँनिर इभन भनेको भए तिमीले 2k + 2l भनेर लेख्न पर्थ्यो त्यही गरेर यहाँ क्याल्कुलेट गरेर निकाल्नु पर्छ भनेको तिमीले यसलाई मान पहिला एज ट्रु माने ट्रु भ्यालु राखे ट्रु एज्युम गरेर मान यो राख त्यसपछि यसको भ्यालु पनि ट्रु आउनु पर्यो के इभन आउनु पर्यो हैन जस्तै अब यो मैले के लेखेको भन्दाखेरि a भनेको यसलाई एज अ होल मानेको है किनभने यहाँ त अब जति जे गरे पनि तिम्रो एउटा नम्बरै आउँछ नि यहाँ त अड आउन सक्छ अथवा इभनै आउन सक्छ जे आए पनि त्यसको मल्टिपल 2 भनेको त त्यो इभनै हो व्हिच इज इभन है यसको ल्याङ्ग्वेज पार्ट मैले यहाँनिर लेखिदिएको छु तर तिमीले यसरी लेखे पनि हुन्छ केही फरक पर्दैन अति मैले बुकमा हेरे पनि हुन्छ मेन कुरा यहाँ अब यहाँ लेखेको त्यही हो यहाँ मैले के मानेको एज्युम दैट a = 2k + 1 and b = 2l + 1 for some integer k भनेको छ and l then a + b = त्यही आछ here k + 1 कता गयो तल गयो यहाँ तल पो गएछ है यो त है यसलाई मैले अलि सानो बनाइदिन्छु है here k + is an integer भने hence a + b is even integer भनेको छ यो कुनै एउटा इन्टिजर मान्यो भने 2 टाइम्स यो भनेको के हो त इभनै आउँछ भनेको हाम्रो यो प्रुफ भयो भनेको के हैन ठीक छ हैन जस्तै अब ल यहाँनिर क्वेशनहरु छ अब क्वेशनहरु छ यस्तो गरौँ न त ल एउटा यो गरौँ त्यसपछि तिमीले आफैले पनि गर्न सक्छौ म एउटा यो गरौँ न हैन ल यसलाई मैले के गरे त जस्तै तिमीलाई क्वेशन यहाँ दिन्छ अब यसरी हेर है के भनेछ अब so that if n is an odd integer भने यो भनेको हामीले p मान ल सपोज यसलाई n odd integer छ हामीले के देखाउनु पर्यो त यो देखाउनु पर्यो n² पनि odd आयो भने देखाउनु पर्यो p implies q हैन यो ट्रु छ भने यो पनि ट्रु हुनु पर्यो भनेर भनेको डाइरेक्ट प्रुफको केसमा है मैले यसलाई अलि हटाइदिए अब के हुन्छ त यहाँनिर अब n भनेको के हो त यो प्रुफ भनेर लेख यसरी हैन प्रुफ भनेर तिमीले लेख हैन अब यो त तिम्रो क्वेशनै दिएको छ त्यसपछि हामीले के एज्युम गर्ने हो त हामीले यसलाई चाहिँ अब ट्रु छ भनेर मान्ने हो त्यो मानेपछि के हो त तिमीले अब ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ त्यही उता मैले उता लेख्दै छु त्यही हेर है अनि त्यसपछि के हुन्छ त भन्दाखेरि अब हामीले सुरुमा चाहिँ यसलाई के हो त हाइपोथेसिसलाई के छ ट्रु छ भनेर मानेछ त्यो मान्ने बित्तिकै के छ त हाम्रो अड इन्टिजर छ भनेको मैले n के लेख्न पाए त 2k + 1 हैन 2k + 1 माने
के भनेको कुनै एउटा इन्टिजर हो है। तिमीले ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ यसरी लेखे पनि हुन्छ, केही फरक पर्दैन है। यो गरिसकेपछि अब के भने त यो त मैले ट्रु मानेर गरेँ, एज्युम यो ट्रु गरेर यसलाई चाहिँ के हो त मैले ट्रु एज्युम गरेर गरेछु हैन। अब यतापट्टि पनि त यो पनि देखाउनु पर्यो नि त मैले ट्रु त भनेपछि एन स्क्वायर इज अड रे भनेको एन स्क्वायर भनेको के हो त अब एन स्क्वायर इक्वल टु के छ त मेरो 2k + 1 मानेछ मैले यहाँ 2k + 1 मानेछ यसको होल स्क्वायर हो यो भनेको हैन। यसको होल स्क्वायर भनेपछि के आयो त अब 4k स्क्वायर प्लस 4k हैन प्लस 1 हो। ठिक छ यसले लेखेको कि के हो कि 2 हो लास्टमा 1 नै हो 1 नै सर 1 नै हो नि हैन र। अनि यो गर्दाखेरि के आउँछ अब यो गर्दाखेरि यो दुईटा कमन ल्याऊ भनेको 2 यहाँ के आयो त 2k स्क्वायर प्लस 2k आयो हैन। 1 को त हाम्रो कमन आछ र आएन, यो 1 को कमन आछ आएन भने चाहिँ 1 यता भयो भने चाहिँ अब के भयो त 2 टाइम्स यसलाई a मान, यसलाई a मान न यसरी भनेको के भयो त अब 2a + 1 भने जस्तो भयो नि त यो त भयो कि नै। अनि इभन नम्बरमा जे मल्टिपल गर्दै प्लस एउटा हामीले एउटा 1 भ्यालु थप्यो भने त अड भयो नि त हैन र हो कि नै। हो यो अड भइसक्यो हाम्रो यो प्रुफ भयो हैन भने चाहिँ व्हिच इज अड भनेर लेख लास्टमा। त्यसपछि के भयो त हाम्रो कन्डिसन के भयो त ट्रु भयो उस भयो। सिन्स भनेर यस लेख न सिन्स दिस प्लस दिस यो इज इक्वल इज अड हैन इज अड भनेर लेख के लास्टमा के देयरफोर एन स्क्वायर इज अड भनेर लेख्नु। ठीक छ बुझे यति। बुझ्यो कि नै बुझिम सर। देयरफोर अब लास्टमा चाहिँ यो अड हो भने व्हिच इज अड भनेर लेख देयरफोर एन स्क्वायर इज अड नम्बर अड भनेर लेख यसरी है अथवा अड इन्टिजर अथवा अड जे लेखे पनि हुन्छ। एन स्क्वायर इज अड मात्रै भनेर लेख्नु हुन्छ इन्टिजर नम्बर जे लेख्नु हुन्छ केही फरक पर्दैन। यति हो मेन चाहिँ। ल त्यसो भने तिमीले के काम गर्नु पर्यो भन्दाखेरि अब यहाँनिर मसँग छ क्वेसनहरु एउटा तिमीले गरे नि बुझिन्छ त्यस्तो गाह्रो हुँदैन है त। ल यो गर ल यो सायद तिमीलाई यो क्वेसनमा पनि जहाँ पनि सोधिरहेको क्वेसनहरु हो यो हैन। यहाँबाट सोध्छ है एउटा क्वेसन है। ल यो गर त ल त्यसो भने गरेर मलाई उस गर त प्र्याक्टिस गर्नुपर्छ है यो जस्तो भएन सर। हजुर जन स्क्वायर जस्तो वाला भएन र के भनेर मैले बुझेन। ल ल गर्दैछु भनेको के भनेको तिमीले भन न मैले बुझेन क्या राम्रोसँग। त्यही जन स्क्वायर वाला जस्तो भएन सर यो भनेको। त्यही भयो के नगर्ने अर्को गर्ने ल अर्को ल त्यसो अर्को गरौँ न त। सबै क्वेसनहरु त्यस्तो टाइपको छ। अब टु रेसनल इज रेसनल भनेर गर्छौ त पखै त म यहाँ त्यही गर न के भएर एउटै त हो नि द प्रोडक्ट अफ टु इन्टिजर इज अड भनेर। सो द प्रोडक्ट अफ टु अड इन्टिजर इज अड। अघि गरे के गरेको थियो अघि हामीले गरेको त्यस्तै हो र। यो गर नि त सेकेन्ड नम्बर गर ल यो त्यो पनि त्यही हो। यस्तो टाइपको सोच तिमीलाई जसरी सोधे त्यो तिमीले प्रुभ गर्नु पर्यो त्यही हो मेन कुरा चाहिँ। ल यो गर ल त्यसो भने जुन गरे नि हुन्छ। यो त सिधै आयो त सर। कुन चाहिँ इभन स्क्वायर इभन 2a स्क्वायर को होल स्क्वायर गरेपछि 4a स्क्वायर आयो
2 कमन लिएपछि यो ब्राकेटमा 2a² अनि 2a² लाई चाहिँ b मान्दै भयो 2k स्क्वायरलाई a मानेर 2a इभन भयो सिधै तलको सोधा त स्क्वायर अफ एन इभन नम्बर भनेको हजुर एन इभन भनेर गर त्यसको स्क्वायर निकाल्दाखेरि त्यो पनि इभनै आउँछ त्यो इभनै आउँछ त्यो त गाह्रो छ र छैन 3 लाइनमा आउँछ त्यो त त्यही हो अर्को हेरौँ है त यो त सजिलो भयो यो त खासै त्यस्तो उस प्रब्लम भएन तिमीले अब त्यो लेख्न पर्यो लेख्दाखेरि चाहिँ अब यसरी टक्क मिलाएर लेख्ने है यहाँनिर मैले लेखेको छु नि यसरी अब तिमीले यसरी लेख्ने एज्युम भनेर यो माथिको त लेख्न पर्दैन एज्युम भनेर यो इक्वल टु यो भनेर यसरी लेख्न पर्छ है तल है ठिक छ अब अलिकता उस गरौँ यहाँनिर तिमीहरूलाई योवाला हेरौँ है त्यसो भने है त त्यसपछि म तिमीहरूलाई त्यो अर्को चाहिँ तिमीहरूले होमवर्क गर यहाँ गरेर पनि भ्याइँदैन होइन अलिकता म अर्कोवाला तिमीलाई यसो देखाइदिन्छु है त अब ल यो हेरौँ त के आइडिया आउँछ तिमीहरूले अब म्याथ त पढेको हो तिमीहरूले त ल भन त ल रेसनल नम्बर के हो रेसनल नम्बर भनेको थाहा छ हेलो रेसनल नम्बर भने थाहा छ कि नै फ्र्याक्सनल नम्बर भनेको रेसनल भनेको रेसियोको फर्ममा के हैन र रेसियो भने ल उसको x बाइ y भने जस्तो ल गर ल त्यसो भने ल सम अफ टु नम्बर रेसनल नम्बर इज रेसनल हो रे ल भनेको तिमीले अब p भनेको के हो त भन्दाखेरि अब सम अफ रेसनल नम्बर भन्दाखेरि q भनेको त्यसको रिजल्ट पनि रेसनल आउँछ भनेर देखाउनु पर्यो कि ट्राई गर त यहाँबाट एउटा क्वेसन स्योर सोध्छ है यो तीनटाबाट यो डाइरेक्ट प्रुफ इनडाइरेक्ट प्रुफमा चाहिँ हामीले प्रुफ बाइ कन्ट्राडिक्सन र कन्ट्रापोजिटिभ पढ्छ एउटा क्वेसन कन्फर्म हो यहाँबाट यो डाइरेक्ट प्रुफ त एकदम सजिलो हो गरेछ कि नै तिमीहरूले यसमा अर्डर इभनको कुरा छैन है रेसनलको मात्रै कुरा छ के जानेन के हो गर्दिनु पर्छ र a upon b plus c upon d गर्दिने यस्तो गर कोले मेसेज पठाए यहाँ कोले गर्यो अबिरलले है त यहाँ हेर है उले यहाँ युज गरेछ कता कुन चाहिँ सो द्याट द सम टु रेसनल नम्बर लेट p इज इक्वल टु x y र अर्को भनेको यो हैन a प्लस a b ठिक छ सो यो भनेको अब के भयो त यो तिमीले लेख्न पर्छ ठिक छ उले लेखेको यो यसरी नै गर्ने यो पनि रेसनलले आयो भने रेसनलको केसमा के हुन्छ त भन्दाखेरि नर्मली हामीले के भन्छ भन्दाखेरि जस्तै a र b छ सपोज यसलाई चाहिँ मैले p बाइ q हैन र b लाई चाहिँ मैले के माने त xy माने ठिक छ है उले लेखेको तर के हो त भन्दाखेरि रेसनलको केसमा के हो त हाम्रो तलको भ्यालु उस हुनु भएन 0 हुनु भएन हैन के हैन र
यो हामीले लेख्न पर्यो यो 0 हुनु भएन यसमा पनि y चाहिँ के हो त 0 हुनु भएन यो क्याल्कुलेट गर्दै गएपछि a + b निकाल्दाखेरि उले गरे जस्तै आउँछ के आयो तिमीले यो निकाल अब p/q + x/y हैन x/y यो गर्दाखेरि अब के आउँछ py + qx हैन qx/qy यो फर्ममा आयो यो भन्दा बढी त हामी त जाँदैन अब यहाँनिर के भयो त q भनेको हामीले 0 नट इक्वल टु 0 हुनुपर्छ भने थियो यो पनि नट इक्वल टु 0 हुनुपर्छ भने थियो हैन नट इक्वल टु 0 हुनुपर्छ भने qy पनि के हो त अब त्यो त्यसले गर्दाखेरि qy पनि नट इक्वल टु 0 हुन्छ त्यो भएपछि के भयो त अब हाम्रो यो नम्बर के भयो त अब रेशनल नम्बर भयो भनेर लेख्ने यति हो अरु के पनि गर्नु पर्दैन है यो बुकमा पनि छ तिमीले पछि हेर्दा पनि हुन्छ गाह्रो छैन तिमीले यो फर्ममा लैजाने हैन यो फर्ममा लगेर यो लेख्न पर्यो रेशनल हो भने है रेशनल नम्बरको लागि चाहिँ हामीले यो लेख्नु पर्छ है यो 0 हुनु हुँदैन तल डिनोमिनेटर चाहिँ अनि यो निकालेपछि यो निकाल्ने त्यसपछि के हो त यो पनि हाम्रो रेशनल हो भनेर भन्ने सक्यो यति हो ठीक छ सर ठीक छ हैन गाह्रो छैन नि छैन सर कस्तो सजिलो छ होला त्यसो भने एउटा क्वेसन गरौँ है त ल त्यसो भने के छ त भन्दाखेरि एउटा क्वेसन गरौँ लास्ट क्वेसन गरौँ त्यसपछि हामी अगाडि बढौँ है त एकचोटि गरेपछि मैले बुझ्छु यो यसो गर ल प्रुभ द्याट सो द्याट जे लेख्नु भयो प्रुभ द्याट फर एभ्री पोजिटिभ इन्टिजर n हैन n क्यूब लेख्न क्यूब मैले यहाँ उस गर्छु त अहिले प्लस n इज इभन यसरी गर्नु पर्यो है त है तिमीले यो प्रुभ गर्नु पर्यो यो भनेको यो क्यूब है ल क्यूब हो यो ल गर ल सक्छ गर त एकचोटि फर्मुला थाहा होला नि अब क्यूबको फर्मुला आउँछ त्यहाँनिर फर एभ्री पोजिटिभ इन्टिजर n हैन n क्यूब हो त सर n क्यूब प्लस n क्यूब हो के फर एभ्री पोजिटिभ इन्टिजर n भने चाहिँ त्यो अब n भनेको के हो त तिम्रो अड पनि हुन सक्यो इभन पनि हुन सक्यो त्यो नम्बर हो नि त एउटा हैन र पोजिटिभ n इन्टिजर भनेपछि अब तिम्रो अब पोजिटिभ भने चाहिँ अब 1 2 3 4 जति पनि हुन सक्यो इन्टिजर त तिमीले यहाँनिर अब अड पनि लिन पायो अगाडिको केसमा है तिमीले n लाई के ल इभन पनि लिन पायो तिमीले कुनै एउटा लिएर ट्राई गरे पनि हुन्छ त्यहाँ आउनै पर्छ अब यो सो प्रुभ द्याट भनेपछि त आउनै पर्छ अब तिमीले n लाई चाहिँ अब इभन माने पनि भयो 2k मानेर गरे पनि भयो नत्र अथवा 2k + 1 गरेर गरे पनि भयो अब अड मानेछौ भने 2k + 1 इभन मानेछौ भने 2k है बुझ्यौ बुझ्यो कि नै त्यसपछि यहाँ राखेर गर ल के अरे इभन लिँदाखेरि सजिलो हुन्छ होला इभन लिँदाखेरि त्यो फर्मुला लाउनु पनि परेन डाइरेक्ट खुल्छ हैन इभन लिँदाखेरि के हुन्छ ल भन त n क्यूब प्लस n भनेको के हुन्छ इभन ल्याउ न सजिलो 2k को क्यूब हुन्छ हैन 2k को क्यूब हुन्छ प्लस 2k हैन अनि यो भनेको के हो त अब 8k क्यूब 8k क्यूब प्लस 2k यसबाट अब हाम्रो 2 त कमन आयो नि त हैन र हो सर 2k पनि हुन्छ तर के नराखौँ अब हामीले 2 को उसमा लैजाम 4k क्यूब प्लस k हैन अब तिमीले के मान भन्दाखेरि यसलाई एउटा कुनै a हो भ्यालु भनेर जस्तो मान अनि यो गरेपछि हाम्रो के भयो त 2a मान 2a हुन्छ a = त्यो भनेर लेख है फेरि है यो भनेको के भयो त हाम्रो इभन आयो नि त हैन र 2a भनेपछि त 2 मल्टिपल एनी नम्बर भनेको के हो त इभन हो
भनेपछि हाम्रो के भयो त n क्युब प्लस n इज इभन भनेर आउँछ ठीक छ ठिक छ सर ठीक छ के डाउट त छैन अब यहाँ छैन सर त्यसो भने अब अर्कोमा जाउँ है त अब हामी जाम इन्डाइरेक्ट प्रुफमा इन्डाइरेक्ट प्रुफ चाहिँ रमाइलो छ है अब इन्डाइरेक्ट प्रुफमा हामीले दुईटा पर्छ है एउटा चाहिँ प्रुफ बाइ कन्ट्रापोजिटिभ भनेर अर्को चाहिँ प्रुफ बाइ कन्ट्राडिक्सन भनेर पर्छ अब त्यसको लागि कन्ट्रापोजिटिभको लागि के हुन्छ त अघि हामीले कन्ट्रापोजिटिभ भनेर पहिला पढ्यो नि याद छ कन्ट्रापोजिटिभ भनेर पढेको थियो नि हैन याद छ नि हैन के हुन्छ रे कन्ट्रापोजिटिभमा p इम्प्लाइज q को कन्ट्रापोजिटिभ के हुन्छ भनेर पढाएको थियो negation of q implies negation of p हो नेगेसन अफ q इम्प्लाइज नेगेसन अफ p भनेर पढ्यो यही हैन पढेको कन्ट्रापोजिटिभमा यो पढेपछि सक्यो पुरै अब हेर है डाइरेक्ट प्रुफमा के गरेको थियो त यो गरेको थियो p इम्प्लाइज q भनेर बनाएको थियो भनेपछि हामीले के गरेको थियो त यसलाई ट्रु मानेको थियो एज्युम गरेको थियो त्यसपछि यो पनि रिजल्ट ट्रु निकाल्दाखेरि चाहिँ यो प्रुफ भएको थियो यो डाइरेक्ट स्टेट गरेको थियो अब कन्ट्रापोजिटिभ इन्डाइरेक्ट प्रुफ हो यो भनेपछि अब हामीले के गर्ने हो त भन्दाखेरि यो प्रुफ गर्ने हो के तिमीलाई स्टेटमेन्ट त यही फर्ममा दिएको हुन्छ इफ देनमै हैन तर के हो त हामीले के गर्छ त अब नेगेसन अफ q चाहिँ ट्रु छ भनेर एज्युम गर्छ अब भनेको q चाहिँ फल्स छ भनेर मानेको q फल्स भनेको नेगेसन अफ q चाहिँ ट्रु भनेको है भनेको q लाई चाहिँ हामीले फल्स मान्छौँ यो नेगेसन q मान्छौँ हैन त्यसपछि हामीले के निकाल्छ त p पनि फल्स छ भनेर निकाल्छ कि भन्छ नेगेसन p चाहिँ ट्रु छ भनेर निकाल्ने हो अब कामै त्यही हो हामीले ठ्याक्क उल्टो गर्ने हो अब बुझ्यौ भन्न खोजेको अब हेरौँ है मैले कसरी भन्न खोजेको भन्दाखेरि यहाँ हेर अब ल क्वेसन हेरौँ यहाँ त्योभन्दा पहिला कन्ट्रापोजिटिभको केसमा यहाँनिर त्यही लेखेको छु मैले इन अ प्रुफ बाई कन्ट्रापोजिटिभ अफ p इम्प्लाइज q वी टेक नेगेसन q एज अ प्रिमाइस एन्ड युजिङ एक्जम्स यो वी सो द्याट नेगेसन p मस्ट फलो ठ्याक्क उल्टो गर्ने है अब यहाँनिर प्रुफ बाई कन्ट्रापोजिटिभमा मैले यो लेखेँ ल यहाँनिर हेर है त भन्दा अब जानु यहाँनिर यो छ अब यहाँ हेर अब यहाँनिर हेर्दाखेरि यो त p हो नि त हैन र यो त p हो नि त यो p यो अड छ भनेको यो p हो देन n इज अड ए हैन र प्रुफ द्याट इफ यो p र q मानेको छ के डाइरेक्ट प्रुफमा के गर्थ्यो त हामीले अब यसलाई ट्रु मान्थ्यो अनि यो निकाल्थ्यो अब यहाँ त यो केस छैन यहाँ त देन n इज अड भनेको छ भने चाहिँ हामीले के गर्नु पर्यो त अब भन्दाखेरि हामीले यसमा यो इक्विभ्यालेन्ट टु नेगेसन अफ q हैन इम्प्लाइज नेगेसन अफ p मा निकाल्नु पर्यो के सरी नेगेसन अफ p निकाल्नु पर्यो के तिमीले यसलाई p यसलाई यो मानेको छ भने हैन तिमीले यसलाई p मानेको छ भने यसलाई यो q छ भने हामीले यो उल्टो निकाल्नु पर्यो अब भने अब हामीले के गर्नु पर्यो त यहाँनिर प्रुफमा सल्युसनमा भनौँ न एज्युम हामीले के गर्नु पर्यो त अब एज्युम गर्नु पर्यो एज्युम हैन एज्युम q इज फल्स भनेको नेगेसन अफ यो भनेको q इज एज्युम q इज फल्स भनेको नेगेसन अफ q इज ट्रु भनेको है त्यो भनेको है भनेको यो इज ट्रु भनेको के यो ठ्याक्क नेगेसन भने त्यही त हो नि एज्युम यु इज फल्स एन्ड सो देन सो नेगेसन अफ इज देन सो p इज फल्स यो पनि फल्स भनेर देखाउनु पर्यो भनेको मतलब नेगेसन p ट्रु छ भनेर देखाउनु पर्यो भनेको अब हामीले के गर्नु पर्यो त हामीले n इज भनेको देन 10 भने देन जे लेख्नु भयो ल्याङ्ग्वेजमा अति मैले देन अब के भयो त हामीले यहाँ n इज अड छ भने के भयो त अब n इज इभन हुने भयो हैन र हामीले n इज इभन भनेर मान्नु पर्यो के अब बुझ्यौ भनेको n इज इभन मान्नु पर्यो यसरी लेखौँ न देन n इज इक्वल टु भने इभन भने चाहिँ के हुने भयो त अब 2k भनेर मान अब यसरी 2k भनेर मान के भनेको के हो त उल्टो मान्ने है यहाँनिर अब यहाँनिर अड छ भने इभन छ भनेर मान्ने हो हामीले यता पछाडिकोलाई चाहिँ यसलाई यो मानिसकेपछि अब यसलाई त अब हामीले के माने त नेगेसन मान्यो अब अड माने यसलाई इभन माने के यहाँ अड थियो यहाँ नेगेसन माने अब हामीले हैन त्यो मानिसकेर के निकाल्नु पर्यो यो निकाल्नु पर्यो भने यो चेक गरौँ अब भनेको हामीले के लेखेको छ त यहाँ 3 + 3n + 2 भनेको के हो त अब
3k 3 यो 3 भयो 3 इन्टु 3 हो यो 3 इन्टु n भनेको 2k हो 2k प्लस के हो त 2k प्लस के छ अरे 2 छ हैन यो भएपछि के भयो त कमन ल्याउ न डाइरेक्ट 2 लियो भने के हुन्छ त अब 3k प्लस 1 यो भएपछि के भयो यो भनेको 2a भयो हैन के आयो त which is even भनेपछि के आयो त इवन आयो यहाँ हाम्रो अड थियो भने हाम्रो यहाँ पनि इवनै आयो भने मैले के छ त q लाई चाहिँ मैले इवन मानेको थिएँ भने q लाई मैले अब फल्स मानेको थिएँ भने p पनि फल्स आयो नि त हैन p पनि फल्स आयो त्यही भएर यो चाहिँ के भयो त p इम्प्लाइज q यो हामीले के निकालेको भन्दाखेरि यो हामीले यो निकालेको नेगेसन अफ q इम्प्लाइज negation of p भयो which is equivalent to p implies q therefore the given statement यो is true भनेर भन्ने हो बुझ्यो कि नहीं के कन्फ्युज भयो कन्फ्युज भयो छैन ल यहाँ हेर जस्तै यो हेर है त यहाँनिर त्यही क्वेसन हो यो के भनेछ त द फर्स्ट स्टेप इन अ प्रूफ बाइ कन्ट्रापोजिटिभ इज टु एज्युम दैट द कन्क्लुजन अफ द कन्डिसनल स्टेटमेन्ट यो इज अड भनेछ हैन इफ दिस इज फल्स नेमली एज्युम दैट एन इज इवन हामीले योलाई अब एज्युम गर्ने हो नेगेसन यो p इम्प्लाइज q हो भने हामीले नेगेसन अफ q इम्प्लाइज नेगेसन अफ p गर्नु पर्यो के त्यही भएर के हो त मैले यसलाई अब नेगेसन अफ q लिएको भनेको n इज इवन लिए अब देन बाइ डेफिनेसन अफ इन्टिजर n भनेको यो भयो 2k भइहाल्यो इन्टिजरको लागि इवनको लागि हैन सब्स्टिट्युट गरेपछि के आयो त 2 इज इक्वल टु 3k प्लस 1 यो भनेको के भयो त इवन आयो भनेपछि हाम्रो यो पनि नेगेसन अफ p आयो दिस टेल्स अस दैट 3n plus 2 is even because it is a multiple of 2 and therefore not odd. This is the negation of the premise of the theorem because the negation of conclusion of the condition implies the hypothesis is false, the original condition is true. भनेर लेख्ने हो यो जुन मैले अघि भने यही पोइन्ट हो यो चाहिँ यही हो भनेको हामीले के हो त यसलाई चाहिँ के हो त नेगेसन अफ q इज ट्रू भनेर लियो अथवा q इज फल्स भनेको नेगेसन अफ q इज ट्रू भनेको हैन यो लियो यो लिएपछि हामीले के निकाल्यो त भन्दा यो निकाल्यो p इज फल्स निकाल्यो कि हैन भनेको यो उल्टो आयो नि त यो पनि यो आइसकेपछि भनेको के हो त यो निकालेपछि के हो त भन्दाखेरि चाहिँ यो भनेको हाम्रो के हो त इज इक्विभ्यालेन्ट टु p इम्प्लाइज q हो भनेको यो इफ p इज यो देन यो इज यो भनेर भनेको ठीक छ गर्न सकिन्छ अब एउटा क्वेशन गरौँ है त भने मसँग यहाँनिर एउटा एक्जाम्पल प्रुफ बाइ कन्ट्रापोजिटिभ ल यहाँनिर एउटा गरिदिएको रहेछु मैले यो हेर त एकचोटि बुझेन भने भन मलाई ल हेर प्रुफ दैट इफ n स्क्वायर इज अड देन n इज अड रे हैन भनेपछि के भयो त भन्दाखेरि अब सोलुसनमा मैले के लेखेको छ p भनेको n स्क्वायर इज अड लेखेको छ q भनेको के त n इज अड लेखेको छ यो भनेको p इम्प्लाइज q को फर्ममा छ प्रुफ अफ कन्ट्राडिक्सनमा के गर्नु पर्यो त मैले नेगेसन अफ q इम्प्लाइज नेगेसन अफ p गर्नु पर्यो भन्नाको मतलब नेगेसन q भनेको के हो त n इज इवन भयो नेगेसन अफ p भनेको मैले के निकाल्नु पर्यो त n स्क्वायर इज इवन निकाल्नु पर्यो के यो निकाल्नु पर्यो है यो अड छ भने यो मैले यो निकाल्नु पर्यो यो फर्ममा लानु पर्यो के मैले यो प्रुफ गर्नु पर्यो देन n इज इक्वल टु भनेको इवन भनेको के हो त 2k हो यो भनेको यहाँ आउँछ 2a आउँदो रहेछ हियर इज यो भनेको के आयो त इवनै आयो यो भनेको के हो त व्हिच इज ट्रू व्हिच इज लजिकली इक्विभ्यालेन्ट टु p इम्प्लाइज q भनेको दस द गिवन स्टेटमेन्ट इज ट्रू भनेर भन्ने हो हेर त यो बुझेन भने भन बुझेन सर बुझ्यो हैन सबैले बुझ्यो खोइ अरु चुपचाप छन् भन त कसैलाई डाउट छ भने भन बुझ्यो ल बुझ्यो सर ठीक छ यो कन्ट्रापोजिटिभको हो यो तिमीले यो गरेपछि हुन्छ ल यति छ भने एउटा दुईटा एक्जाम्पल हेरौँ मैले एक्जाम्पल पनि राखेछु के ल यो गर त ल त्यसो भने यो क्वेशन गर त ल कता गयो ल यो गरेपछि आधा ल यति गरौँ ल त्यसपछि अरु पनि छ त्यो चाहिँ भोलि गरौँ ल फेरि टाइम लाग्छ त्यो
दुईटा छ है यहाँ, दुईटा हो। If x is a set of indices so that x is odd, तिमीले यो p मान x is odd भनेर, and both x and y are odd, यसलाई q मान हैन। तिमीले के हो त भन्दाखेरि यो अब यो यसलाई चाहिँ हामीले के देखाउनु पर्यो त, नेगेसन अफ q इम्प्लाइज नेगेसन अफ p देखाउनु पर्यो हैन। यो देखाउनु पर्यो नि त। यो भनेको के हो त, नेगेसन अफ q भनेको के हुने भयो अब, यो नेगेसन अफ q x एन्ड y आएर अड हुने भयो हैन। x र y चाहिँ के हुने भयो त, अड हुने भयो। भनेपछि x र y चाहिँ दुईटा अड हुने भयो भने 2k + 1 यसरी मान न। y पनि के हुने भयो त, फरक फरक लेख है। 2k भने मैले l लेखे ल, l लेखे ल, 2l + 1 र k र l चाहिँ उसो हो भनेर भन है, के रे इन्टिजर हो भनेर। यो गरेपछि के हो, यो दुईटा मैले के मान्ने त, ए सरी यहाँ अड छ हैन, इभन मान्नु पर्यो तिमीले है, सरी हैन। अड छ भनेपछि के मान्नु पर्यो, हामीले नेगेसन उसमा इभन मान्नु पर्यो। y चाहिँ के हो त, यो पनि 2l मान, दुईटा भयो, इभन माने दुईटै हैन। यो हाम्रो नेगेसन यो भयो। अब रिजल्ट पनि के आउनु पर्यो त, यहाँ इभन आउनु पर्यो भने चाहिँ xy के छ त, अब xy भनेको हाम्रो के हो त, अब 2k * 2l, यो भनेको त तिम्रो अब सिधै अब 4k आयो भनेको यो 2 ब्र्याकेटमा 2kl भनेर लेख हैन, 2kl भनेर लेख। यो भनेको अब 2a भने जस्तो हो हैन, a भनेको यो भइहाल्यो, यो भइहाल्यो, a भनेको यो भनेको इभन आयो भनेपछि के भयो, इभन आयो। हामीले के हो त, यसलाई इभन मानेको थियो हैन, यसलाई फल्स भनेर मानेको थियो, p q लाई चाहिँ फल्स भनेर नेगेसन q चाहिँ यो मानेको थियो, यो इभन मानेको थियो, यो इभन मानेको थियो भने चाहिँ यो पनि इभन आयो भनेपछि के भयो त, यो इज लजिकली इक्विभ्यालेन्ट टु p इम्प्लाइज q भनेको के हो त, यो भयो। ठीक छ, ठीक छ सर। के गाह्रो लागेर यो छैन हैन, समस्या त्यस्तो समस्या छ र छैन, छैन छ भने भन के अरे, छ भने आज पढेको दुईटामा, किनभने यहाँबाट एउटा क्वेसन सोध्छ है तिमीलाई, कन्फर्म सोध्छ। किनभने अझै हामीले अर्को पनि पढ्न छ, त्यो कन्ट्राडिक्सन हैन, त्यो अलिकति फरक छ यो दुईटा भन्दा हैन। त्यो आज भ्याउँदैन, हामीसँग टाइम पनि छैन, अब नेक्स्ट क्लासमा गरौँ ल। यो दुईटाबाट तिमीलाई कसैलाई केही प्रब्लम छ भने भन्नु, किनभने यो स्योर सोध्ने क्वेसन हो, स्योर सर्ट क्वेसन हो, यहाँबाट एउटा, त्यो तीनटाबाट एउटा सोध्छ है। ठीक छ, त्यस्तो भने प्रब्लम छैन भने आजलाई यति नै गरौँ ल है त। अर्को चाहिँ हामीले कन्ट्राडिक्सन भन्ने छ, प्रुफ बाइ कन्ट्राडिक्सन भन्ने छ, त्यो चाहिँ भोलि नेक्स्ट क्लासमा गरौँ न, हुन्छ? हुन्छ सर। ल त्यसो भने आजलाई के अरे कता गयो यहाँनिर, एटेन्डेन्स गरिदिनु न। नै ल, त्यसो भने आजलाई यति गरौँ है त, नेक्स्ट क्लासमा गरौँ ल।